अब कोही विदेशमा भएको राम्रो तपाईँ जस्तो श्रीमती पाए यस्तो लेडिज बुझ्ने पाएदेखि बिहे गरौँ भन्ने हुन सक्नुहुन्छ अब कोही घरबार बिग्रेकाले सोच्नु सक्नुहुन्छ कोही घरबारै नभएकाले सोच्नु सक्नुहुन्छ अब यसो यो अहिले भइराखेको कुरामा चाहिँ कतिपयले मन पराउँछु माया गर्छु बिहे गर्छु भन्ने खालको आउनुहुन्छ होइन अहिलेसम्म चाहिँ मैले त्यो चाहिँ हेरेको छैन अब बिहे गर्नु न त्यसो भने अर्को बिहे कतिले धेरैले बिहे गर्छन् दोस्रो बिहे गर्छन् तेस्रो बिहे पनि गर्छन् तपाईँ बिहे नगर नर्मली एउटा खाजा घर भनेर लेखेर त्यहाँभित्र चाहिँ केटीहरू राख्ने दुई नम्बरी धन्दा चलाउने अनि कुनै दाजुभाइ आउनुभयो भने उहाँहरूसँग चाहिँ अब जुस भन्यो वाइन भन्यो खाना लाउने अनि तिनै अब डिभोर्स गर्दाखेरि चाहिँ डिभोर्स पेपरमा साइन के गरेको थियो भने बच्चा चाहिँ अब आमालाई नदिने अब मैसँग राख्ने भन्ने खालको त्यो साइन गरेको भएको कारणले गर्दाखेरि अहिले जुन म कमाएँ अहिले चाहिँ म दुई पैसा कमाएर केही गर्न सक्ने अवस्था भयो अनि भनौँ न अब नानीको लागि के गाउँदाखेरि चाहिँ एउटा नाकको फुली बेचेर मैले काठमाडौँमा काम पाउँछ अरे भन्ने सोचेर मैले त्यो कुरा सुनेर मैले एउटा नाकको फुली बेचेर यो ठाउँमा आएको मान्छे होइन मैले एउटा दुःख गरेर अरूको भाँडा मोलेर पनि यो ठाउँसम्म आउँदाखेरि चाहिँ म आज एकदमै खुसी छु एकदमै भित्री मनदेखि नै खुसी छु तर यो सुख छ यति कमाउनुहुन्छ पैसा घर गहना सुन चाँदी त झपक्क लाउनु भएको छ अब यस्तो कस्तो भने यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय टिकटक लाइफमा आएर पनि अबुझ अनपढ अब होइन सोच विचार फरक भएका मान्छेहरूले चाहिँ कमेन्ट्स के गर्नुहुन्छ भने कसरी यसले पैसा कमाउँछ यसले नराम्रो काम गर्छ होला भनेर चाहिँ उहाँहरूले अलिकति नराम्रो शब्दले चाहिँ मलाई भन्नुहुन्छ बिहे गरेको छैन र उहाँले नि बिहे गर्नुभएको छैन कस्तो भयो भने त्यो कुरामा चाहिँ हाम्रो चाहिँ म अब सानो उमेरमा बिहे गरेको हो नि त एकदम सानो उमेरमा 13 पुरा पुगेर 14 टेकेको बेला चाहिँ जारी छ मैले नानी ल्याउन धेरै मान्छेसँग कुरा गरेको छु त्यो अब अहिले फेरि अदालतमा गएर अर्को मुद्दा हालेर म नानी चाहिँ सहमतिमै राम्रोसँग पढाउँछु लाउँछु सुरुवात हुँदै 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 अहिले यो शुद्ध 6 पसल भए 6 किन्दै बेच्दै नै गरिरहेको छु अहिलेसम्म प्रायः सबैलाई धेरै मान्छेलाई पनि थाहा छ यो पनि बेच्न सक्नुहुन्छ तपाईँले यो दुःख दिएको मलाई जुन सुकै घडीमा पनि दुःखको घडीमा मलाई त्यही याद हुन्छ होइन एउटा 9 सुत्केरीलाई चाहिँ 2 बाटोसम्म हिँडाएर कमाएको छु राम्रै छु अब यति उति किन भन्ने अब सबै कुरामा म एकदम भरिपूर्ण छु होइन र मलाई कसैले नराम्रो म्यासेज गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ मलाई नराम्रो रूपले सोच्नुहुन्छ भने चाहिँ उहाँहरू प्रत्येकलाई म सहयोग गर्न चाहन्छु सबै मान्छेलाई म सहयोग गर्न चाहन्छु दुई नै होइन म एउटा डिभोर्सी महिला हो तर मेरो इच्छाले मैले सिन्दूर लगाउन मिल्छ भन्छु यस्तो छ नेपाली समाजमा दर्शकबिन यहाँलाई धेरै धेरै स्वागत छ आजको विषयवस्तु र आजको अतिथिको बारेमा हामीले हाइलाइट्समा राखिसकेका छौँ हामी यतिखेर काठमाडौँको नयाँ बस पार्क स्थित आमचोक कविता नेवारी खाजा घरमा छौँ यहाँको दिदीको कथा व्यथा हामीले मिडियामा हेरिसकेपछि उहाँको बारेमा अझ बढी जानकारी लिनको लागि उहाँको यो खाजा घरसम्म आएका छौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका विचारहरू कमेन्ट गर्नुहोला नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो कविता बिष्ट कविता बिष्ट हजुरको घर कता मेरो जन्मथलो चाहिँ भोजपुर हो अहिले चाहिँ उदयपुर बेलटार एउटा सङ्घर्षशील नारीको रूपमा तपाईँलाई हामीले देख्यौँ त्यस कारणले तपाईँलाई खोज्दै आएका छौँ हजुर अब तपाईँहरूले पनि देख्नुभयो अब आम नेपाली दाजुभाइ दिदीबहिनीले नि अहिलेसम्म देखिराख्नु भएको छ के छ हजुरको यो खाजा घरको नाम चाहिँ कसरी राख्नुभयो यो नाम चाहिँ पहिले कविता मात्रै थियो पछिबाट फेरि मेरो गाउँपालिका भएको कारणले गर्दाखेरि आमचोक थपेर राखेको हो अब एउटा न एउटा पसलको नाम त हुनुपर्छ हजुर कस्तो छ त पसलको अहिलेको व्यापार व्यवसाय कस्तो छ अहिलेसम्म ठिकै छ जोस् ठिकै छ हजुर राम्रै छ अब आफूलाई राम्रो भएर त दिनरात अब अरूलाई सहयोग गर्दै हिँडिएको छ नभए त आफूलाई नै खाना लाउन पुग्थेन भने त अरूलाई सहयोग गर्दै हिँडिँदैन थियो होला होइन तपाईँले सहयोग पनि धेरै ठाउँमा गर्दै हिँड्नु भएको छ कहिलेकाहीँ डेली जस्तै हुन्छ कहिलेकाहीँ हप्तामा एकचोटि नि हुनसक्छ कहिलेकाहीँ महिनामा एक दुखेपी पनि हुनसक्छ खास कस्तो कस्तो दुखीहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ खासमा मलाई चाहिँ म जस्तै पीडित महिला
अनि अब त्यो पनि महिला पनि पीडित भन्नाले पनि अब कतिपय पैसाहरुमा कमी भएको दुःख भएको खाना लाउन समस्या भएको हालकोलाई अनि अपाङ्ग अन्धा अनि यस्तो भनम न अब किडनीको समस्या हैन एस्ता एस्ता समस्यालाई चाहिँ मैले हेर्छु कविता चाहिँ त्यही त अब तपाईले हिजो मात्र इन्द्रणीमा गएर नि सहयोग गरे भन्नु भएको हजुर अस्ति पनि गए थे अनि हिजो पनि गए हिजो पनि एकदम साथीहरु अब रमाइलो रमाइलो टिकटक बाटै फ्रेन्ड भएर 8-9 जना साथीहरु सँग गएको थिए एकदम रमाइलो भयो मान्छे अहिले टिकटक मा धेरै समय बिताउनुहुन्छ तपाईले टिकटक मा यसो 1.5 घण्टा 2 घण्टा त्यस्तै हुन्छ अब काम पनि हुन्छ कहिले कता पुग्नु पर्छ कहिले कता पुग्नु पर्छ यसो समय भएको बेला बस्ने हो टिकटक लाइभ पनि बस्नुहुन्छ हजुर हजुर लाइभ बाट डलर पनि कमाउनुहुन्छ कि मलाई त टिकटक लाइभ बसेर पैसा कमाउँछु भन्ने कहिले पनि लाग्दैन मलाई चाहिँ म चाहिँ साथीभाइसँग नजिक हुने अनि राम्रो राम्रो साथीभाइ चिन्ने हैन साथी बन्ने रमाइलो गर्ने भन्ने मात्रै हुन्छ टाइम पास मात्रै हो अनि अब तपाईको अहिले अब घरियासी कुरो के कस्तो भइराको छ तपाईले श्रीमानबाट त डिभोर्स गरिसक्नु भएको छ अहिले बच्चाको अवस्था बच्चाको सँग छ कसरी के छ यो बारेमा अब यस्तो हो अब यो सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि अब धेरै जना दिदीबहिनी दाजुभाइले अलिकति नराम्रो पनि सोच्नु भएको छ हैन किन पहिली चाहिँ हिन्दी नै पछि चाहिँ अब यसरी पछुताउने किन हो र आफैमा कमजोर भन्ने हालको प्रश्न पनि गर्नु भएको छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने मेरो अब त्यतिखेरको अवस्था हैन कस्तो थियो भन्दा अब आफ्नै ज्यान पाल्न नसक्ने अवस्था थियो त्यो भएको कारणले गर्दाखेरि अब मेरो नानीलाई मैले कहाँ लगेर राख्ने बाबाले सुरक्षित राख्नुहुन्छ अनि बाबासँगै नै दिने भन्ने सोचले चाहिँ मैले बाबासँगै नानी सुरक्षित हुन्छ भनेर बाबासँगै दिया हो तर हुन्छ नि कति पहिले त बाउले भन्दा बढी आमाले माया गर्छन् बच्चालाई भन्छन् तपाईले त्यति पाल्नै नसकेरै दिनु भएको हो त अब आफ्नो बच्चा पाल्न नसक्ने त कोहीमा पनि हुँदैन गिटी बलुवा बोकेर भए पनि पालिन्छ तर उहाँले के भन्ने कुरा गर्नु भएको थियो भने यति बच्चालाई भोलि केही समस्या आइलाग्यो अनि बच्चा केही भयो भनेदेखि चाहिँ तेरो घर फ्यामिलीलाई नै मैले चाहिँ समस्यामा बनाउँछु भन्ने तरिकाले चाहिँ उहाँले भन्ने कुरा गरेर चाहिँ मैले ल ठिकै छ अब फेरि त्यसमा मैले कागजमा चाहिँ भनेको रहिन रहछु मौखिकमा चाहिँ के भनेर रहेछु भने समय समयमा नानीलाई मैले पनि भेट्न पाउने अनि त्यसपछि छुट्टीहरू हुँदाखेरि नानी म भए ठाउँमा पनि आउन पाउने भनेर मौखिक बोल्या रहेछु कागजमा बोलेको रहिन रहेछ त्यही भएर चाहिँ अहिले अलिकति समस्या भएको भन्छि छोरी भेट्न पाउनु भएको छ मैले 2 वर्ष भयो अहिले नभेटेको चाहिँ अनि फोनमा कुरा नगरेको चाहिँ 5 महिना भयो होला कति उमेरकी भन्छ छोरी तपाई मेरो नानी चाहिँ अहिले 11 वर्ष धेरै ठुली बुझ्नु भइसकेछ नि अब सहरमा भएको भए त सायद अहिले सम्म अब आमा खोज्दै जान्छु मेरो मम्मीले यस्तो गर्नु भएको छ भन्ने त अब सोचिसक्थे होला नि सायद गाउँघरमा भएर पढाइ कम भएको कारणले गर्दाखेरि अलिकति उनीहरूको त्यतिसम्म सोच्ने शक्ति पुगेकै छैन तपाईँहरूको यो डिभोर्स हुनुको प्रमुख कारण चाहिँ के हो त खास के कुरा मन मिल्यो अब यो डिभोर्स भयो भन्दा नि किनभने म उहाँसँग डिभोर्स भइसकेपछि फेरि उहाँलाई नै म किन यो विवादमा जोड्ने होइन उहाँको आफ्नो जिन्दगी हो मेरो आफ्नो जिन्दगी म यसरी रमाइरहेको छु अब उहाँ पनि आफ्नो ठाउँमा रमाउनु भएको होला उहाँलाई मैले नराम्रो भन्न पनि चाहदिनँ तर पारिवारिक अब हाम्रो भनौँ न घर परिवारमा अलिकति समस्या चाहिँ कस्तो थियो भने उहाँले अलिकति गर्ने व्यवहारहरू अलिक नराम्रै भएर अनि मैले चाहिँ बस्न सक्दिनँ नै भन्ने तरिकाले डिभोर्स गरे तपाईको चाहनाले गर्नुभयो मेरै चाहनाले हो मेरै चाहनाले हो अब अरू कतिपय दिदीबहिनीहरू त डिभोर्स गऱ्यो भने पैसा पाइन्छ अरे भन्ने नि रहरले नि गर्नुहुन्छ तर मेरो त आफ्नै 1.5 लाख खर्च भएरै मैले गरेको डिभोर्स चाहिँ तपाईँ आफ्नो चाहनाले डिभोर्स गर्दाखेरि खास के कारणले गर्नुभएको थियो उहाँमा के कमी कमजोरी थियो कि तपाईँले अर्को बिहे गर्नु यस्तो हो मैले पनि अहिलेसम्म बिहे गरेको छुइनँ र उहाँले पनि बिहे गर्नुभएको छैन कस्तो भयो भने त्यो कुरामा चाहिँ हाम्रो चाहिँ म अब सानो उमेरमा बिहे गरेको हो नि त एकदम सानो उमेरमा 13 पुरा पुगेर 14 टेकेको बेला चाहिँ 14 टेकेको पनि राम्रोसँग थिइनँ त्यो उमेरमा चाहिँ अब मेरो बिहे भएको त्यहाँपछि अब उहाँले हल्का फुल्का पहिले चाहिँ ड्रिङ्क गर्नुहुन्थ्यो अलि त्यतिखेर पनि हाम्रो अलिकति घर फ्यामिलीमा समस्या आउने गर्थ्यो
त्यसपछि उहाँको बाबा त्यस्तो हुनुहुन्न, मामु अलिकति फरक किसिमको भएको कारणले मेरो घर नहुने नै भयो, बरु म डिभोर्सै गर्छु, एक्लै बस्छु, मेरो ज्यान चाहिँ म जोगाएर बस्छु भन्ने तरिकाले मैले आफै डिभोर्स नै मागेको हो। मैले वकिललाई गर्ने खर्च अनि म धाउने मेरो फ्यामिलीहरूलाई धाउने सबै मैले आफै खर्च गरेँ। भनेपछि अब उहाँले पनि बिहे गर्नुभएको छ नि, तपाईँले पनि बिहे गर्नुभएको छ भनेपछि फेरि एक हुने मिल्ने सम्भावना छ? नै छैन, त्यसमा त कदापि हुँदैन मलाई, किनभने उहाँ आफ्नो तरिकाले जिउनुहोस्, उहाँ आफ्नो लाइफ बनाउनुहोस्, तर मलाई उहाँको चाहिँ यति पनि माया लाग्दैन के, कति पनि माया लाग्दैन, किनभने मेन कुरा मलाई उहाँले चाहिँ एउटा सुत्केरीमा दुःख दिएको, मलाई जुन सुकै घडीमा पनि दुःखको घडीमा मलाई त्यही याद हुन्छ होइन, एउटा 9 दिनको सुत्केरीलाई चाहिँ 2 दिनको बाटोसम्म हिँडाएर, तपाईँहरूलाई थाहै छ होला, घोपा त थाहै होला होइन, धरानको घोपा थाहै होला, अब त्यहाँबाट गाडीमा आएर बारा क्षेत्र भन्ने ठाउँदेखि चाहिँ, बारा क्षेत्र ठाउँदेखि चाहिँ म त्यति सुत्केरी अनि त्यति सानो बच्चा बोकेर अनि मेरा लुगाफाटो बोकेर त्यो घरसम्म पुगेको सम्झिँदाखेरि चाहिँ मलाई अहिले पनि कस्तो कस्तो फिल हुन्छ कि। त्यति कारणले मात्रै हो त उहाँले तपाईँलाई अब त्यो बाध्यता पनि थियो होला नि त जानुपर्ने? अब धेरै धेरै कुरा बाध्यता छन्, ती सबै कुरा किन अब ल्याउनु होइन, अब उहाँ र मेरो डिभोर्सै भइसक्यो भनिसकेपछि अब हरेक कुरा किन अहिले जोडिराख्ने होइन, उहाँको र मेरो अब मनै मिलेन, घर जमै नहुने भएरै डिभोर्स भएको हो भनौँ न। सिन्दुर त किन लाउनुहुन्छ त्यसो भने तपाईँले? तपाईँले पनि प्रश्न गर्नुभयो अनि त्यसपछि हाम्रो नेपाली दाजुभाइ भन्दा पनि नेपाली दिदीबहिनीहरूले मलाई यो प्रश्न धेरै गर्नुभएको छ, यो सिन्दुर र आज चाहिँ मैले सिउँदोमा लगाएको छुइनँ, छड्के सिउँदो फुटाएको भएर नुहाएर भर्खरै आएको कारणले लगाएको छुइनँ, अनि यो पोते चाहिँ मेरो एकदमै सोख हो, मलाई पहिलेदेखि नै मनपर्ने हो, मलाई सानैदेखि साडी चोलो अनि टिका चुडा एकदमै मनपर्ने, पूजापाठ अनि बिहान मैले अनिवार्य रूपमा पूजापाठ गरेको हुन्छु, टिका नलगाई मैले केही पनि खाएको पनि हुँदिनँ, त्यही भएर मैले लगाउँछु, अनि हरेक हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यो प्रश्न नगरिदिनु होला, मेरो चाहिँ इच्छा चाहनाले लगाएको हो होइन, म विधुइनी होइन, म एउटा डिभोर्सी महिला हो, तर मेरो इच्छाले मैले सिन्दुर लगाउन मिल्छ भन्छु। यस्तो छ, नेपाली समाजमा सिन्दुर र पोते श्रीमानको दीर्घायुको लागि लगाउँछन् एउटा नारीले, तपाईँले चाहिँ के को लागि लगाउनु? मेरो त इच्छा चाहना पुरा गरेको, अब मलाई जुनै सुकै ठाउँमा गए पनि सिन्दुर ल्याउन मन लाग्छ, पोते ल्याउन मन लाग्छ, कहिले कस्तो पोतेमा माइल तिलरी उड्न मन लाग्छ, कहिले कस्तो पोते लगाउन मन लाग्छ होइन, मेरो चाहिँ आफ्नै इच्छा चाहनाले हो। पक्का हो कि तपाईँको कोही छ अरू कसैको लागि लगाउनु भएको त होइन सिन्दुर? मलाई त्यस्तो, म कसैको लागि सिन्दुर लगाउँछु, कसैलाई म माया गर्छु भने जस्तो त्यस्तो मलाई केही पनि हुँदैन, किनभने एकचोटि म अब अलरेडी फसिसकेको छु बच्चामा, बालकपनमा एउटा गट्टी खेलेर खाने बेला, पढ्ने बेला चाहिँ म एउटा अर्काको घर टाल्न गएको मान्छे, अनि मेरो जुन 23-24 वर्षको उमेरमा मैले अदालतमा गएर चाहिँ डिभोर्स पेपरमा साइन गर्दाखेरिको पीडा सम्झिँदाखेरि चाहिँ मलाई त्यो माया प्रेम चाहिँ मलाई त्यस्तो लाग्दैन, जे साथीभाइमा माया गर्छु तर हस्बेन्डको रूपमा चाहिँ अहिलेसम्म चाहिँ मैले त्यो चाहिँ हेरेको छैन। अब बिहे गर्नुहुन्न त्यसो भने? अर्को बिहे, कतिले धेरैले बिहे गर्छन्, दोस्रो बिहे गर्छन्, तेस्रो बिहे पनि गर्छन्, तपाईँ बिहे नगर्नु? अब बिहे भनेको त यस्तो हुन्छ, अहिले तपाईँहरू यति 4 क्यामेरा लिएर आउनु भएको छ नि, सायद बिहेको दिन त 20 क्यामेरा हुन्छ होला के, त्यो त मैले तपाईँहरूलाई जसरी नै भन्ने छु, मैले त बिहे गर्दैछु, भोलिको दिनमा पहिलो घरबार जस्तै फेरि पनि घरबार बिग्रेला कि, त्यो त तपाईँहरू बिचमा त राख्नु पऱ्यो मैले होइन, त्यो त मैले तपाईँहरू बिचमा राखेँ भने, मिडियामा देखाइदिएँ भने उसलाई पनि अलिकति ओहो यो मान्छेले त यसरी मिडियासम्म ल्याएको छ, यसलाई त दुःख दिनु हुँदैन, उसले पहिले नै दुःख भोगिसकेको छ, उसले आफूले दुःख गरेर खाएको छ, ऊ एउटा मेहनती मान्छे हो, उसलाई धोका दिन हुँदैन, दुःख दिन हुन्न, उसको जिन्दगीमा खेलबाड गर्न हुन्न है भन्ने त सोच होला। बुझ्नु भनेपछि बिहे चाहिँ गर्नुहुन्छ, बिहे गरेँ भने सबै मिडियाले बोलाउँछु भन्नुभयो? अब यस्तो हो कि, गर्दिनँ भन्नु भने एक दिन बिहे गर्नै पर्ला कि होइन, त्यो भएर चाहिँ मैले ग्याप्मा राखेको कि कुरा चाहिँ। हजुर, भनेपछि अहिलेसम्म त्यस्तो टुङ्गो लागिसकेको छैन? छैन छैन, सोच विचार केही पनि छैन। मलाई हेर्ने दर्शक हुन्छ नि कोही, अब मानौँ अब कोही विदेशमा भएको राम्रो तपाईँ जस्तो श्रीमती पाए, यस्तो लेडिज बुझ्ने पाएदेखि बिहे गरौँ भन्ने हुन सक्नुहुन्छ, अब कोही घरबार बिग्रेकाले सोच्न सक्नुहुन्छ, कोही घरबारै नभएकाले सोच्न सक्नुहुन्छ। अब यसो यो अहिले भइराखेको कुरामा चाहिँ कतिपयले मन पराउँछु, माया गर्छु, बिहे गर्छु भन्ने खालको आउनुहुन्छ होइन, जब त्यो भन्दै जाँदाखेरि एक दुई दिन कुरा गर्दै जाँदाखेरि उहाँहरूले पैसाको कुरा गर्नुहुन्छ,
अनि मलाई कस्तो लाग्छ भन्ने देखिन म त्यति धेरै नजिक भएर त कुरा गर्दिन तर पनि मैले मान्छे कस्तो हो भनेर मैले चिन्न जाँदाखेरि जो कोहीले पनि दुई चार दिन बोल्न थालेपछि पैसाकै कुरा गर्नुहुन्छ हैन त्यो भएर पनि यो दुनिया संसार सबै स्वार्थी रहेछ मैले चाहिँ यो हालको व्यवहार चाहिँ अब चाहिँ नगर्दै राम्रो होला यदि गर्नु पर्यो भने पछि सबैलाई थाहा भइहाल्छ भन्ने मेरो चाहिँ सोच विचार छ तपाईले बुढेसकालमा सारा त चाहिन्छ नि त अब सारा त चाहिन्छ भन्न त मान्छेले भन्छन् सबैभन्दा ठुलो पैसै हो भन्छन् हैन तर मलाई लागेन के पैसा नि लागेन हैन सन्तान फ्यामिली माया ममता साथ सपोर्ट हरेक कुरा पनि ठुलो कुरा हो हैन तर पनि अब ठिकै छ अहिले दुःख गरेर पैसा कमाइयो भने अहिले धर्म गर्दै गयो भने देखिन भोलिका दिनमा मलाई पनि अब त्यो अहिले मैले गरेको धर्मले पछि दुःख पाउँदिन कि जस्तो चाहिँ मलाई लाग्छ के हजुर अब तपाईको यो व्यवसाय तर्फ पनि हामी थोरै कुरा गर्ने तर्फ लाग्यौ अब काठमाडौँको यो टेलिकम अगाडि मित्र पार्क मित्र नगर नजिकै यति ठुलो खाजा पसल खोल्नु भएको छ कसरी सुरुवात गर्नुभयो कति पैसाबाट सुरु गर्नुभयो व्यापार अब यो चाहिँ आठ लाखदेखि स्टार्टिङ भएको हो आठ लाखदेखि सुरुवात हुँदै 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 अहिले यो शुद्ध छवटा पसल भए किन्दै बेच्दै नै गरिरहेको छु अहिलेसम्म प्रायः सबैलाई धेरै मान्छेलाई पनि थाहा छ यो पनि बेच्न सक्नुहुन्छ तपाईँले यो चाहिँ अहिले अलिक तत्काल सक्दिनँ किनभने अब हरेक कुराको सेन्टर मिलेको छ बाटोमा रुमको व्यवस्था सबै कुरा एकदम घरबेटीहरू राम्रो अनि छरछिमेकी समाज यहाँनेरिको वरिपरिको सबै कुरा एकदम ठिक छ त्यही भएर पनि अहिले चाहिँ अब वैशाखमा एक वर्ष हुन्छ यो किनेको चाहिँ सायद एक डेढ वर्ष यहीँ हुन्छु होला कति कमाउनुहुन्छ पैसा गरगहना सुन चाँदी त झपक्क लाउनु भएको छ अब यस्तो कस्तो भने यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय टिकटक लाइफमा आएर पनि अबुझ अनपढ अब होइन सोच विचार फरक भएका मान्छेहरूले चाहिँ कमेन्ट्स के गर्नुहुन्छ भने कसरी यसले पैसा कमाउँछ यसले नराम्रो काम गर्छ होला भनेर चाहिँ उहाँहरूले अलिकति नराम्रो शब्दले चाहिँ मलाई भन्नुहुन्छ होइन तर पनि मलाई प्राय सबै मान्छेले नै चिन्नुहुन्छ अहिलेसम्म नराम्रो काम गरेका छुइनँ धेरै मान्छेहरूको प्यारो भएको छु होइन अनि अब मैले चाहिँ कमाएको छु राम्रै छु अब यति उति किन भन्ने अब सबै कुरामा म एकदम भरिपूर्ण छु होइन र मलाई कसैले नराम्रो म्यासेज गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ मलाई नराम्रो रूपले सोच्नुहुन्छ भने चाहिँ उहाँहरू प्रत्येकलाई म सहयोग गर्न चाहन्छु सबै मान्छेलाई म सहयोग गर्न चाहन्छु सबैजनालाई म सहयोग जति पनि मलाई उहाँहरूले नराम्रो सोच विचारले यो मान्छेले यसरी कसरी पैसा कमाउँछ किन यसरी भन्छ किन बोल्छ भनेर जति पनि मलाई कमेन्ट गर्नुहुन्छ म्यासेज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै थोरै जतिसुकै भए पनि उहाँहरूलाई सयजनालाई भए पनि म सहयोग मेरो तर्फबाट गर्छु म अनि उहाँलाई कविता को हो भनेर चिनाउन चाहन्छु उहाँहरूलाई अब तपाईँको छोरीलाई भेट्न नजाने त अब म दसैँमा जान्छु दसैँमा गएपछि मेरो दिदीको घर छ दिदीको घर गएपछि नानी अवश्य भेट हुन्छ म जान्छु दसैँमा जान्छु छोरी अहिले तपाईँको पूर्व श्रीमानसँगै हुन्छ उहाँसँगै नानी हो तर पहिले अब कस्तो भयो भने म काठमाडौँ आएदेखि नै नानीलाई 3 महिना 4 महिनामा लुगाफाटो पठाइदिइराख्ने अनि नानीले अब उहाँनिर बाबाले चाहिँ लुगाफाटो नकिनिदिने नानी चाहिँ ड्रेस बिना चाहिँ स्कुल जाने त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बेला बेला यहीँबाट अब नानीहरूलाई सबै कुराहरू पठाइदिने गर्थेँ लास्टमा चाहिँ उहाँले के गर्नुभयो भने जुन यो मिडियामा बच्चा भाइरल हुनुभन्दा अगाडि चाहिँ मैले पठाएको लुगा चाहिँ उहाँले बाबाले चाहिँ बच्चालाई लाउन दिनु भएन नानी हुर्किसक्यो ठुलो भइसक्यो अब उसले यति धेरै माया गर्दाखेरि यति धेरै उसले दिएको कुराहरू लाउन दिँदाखेरि चाहिँ बच्चा हाम्रो साथमा हुन्नन् भनेर चाहिँ उहाँले मैले पठाएको लुगा लाउन नदिनु भएको कारणले गर्दाखेरि मैले मिडियासम्म ल्याउन चाहेँ होइन अनि अलिकति बच्चालाई पछिल्लो समयमा हल्का फुल्का नानीहरूलाई दुःख पनि दिनुभयो कि कुटपिट गर्ने बच्चालाई अकार पकार गर्ने काम अलिकति बढी लगाउने काम नगरिकन स्कुल जान नपाउने अनि जुन बच्चाको खुट्टा खाली खुट्टा होइन यो जमाना अब जुन हामीले योभन्दा यति धेरै वर्ष अगाडि पढ्दाखेरि त अब चप्पलै लगायौँ जुत्ता नै लगायौँ राम्रै लुगा लगायौँ होइन ब्याग नै बोक्यौँ हाम्रो बाबा मम्मीले त्यतिसम्म हामीलाई गराउनु भएको थियो होइन भनेपछि चाहिँ अहिलेको यो अवस्थामा पनि नानीलाई त्यो अवस्था देख्दाखेरि चाहिँ मैले सकेसम्म यति भइसकेपछि चाहिँ बच्चालाई मेरो साथमा ल्याउन पाउँछु कि भनेर चाहिँ म बोलेको हो बच्चाको लागि अनि किन नल्याउनु भएको त किन ढिला भयो त तपाईँले यति यत्रो कमाउनु भएको छ उहाँ छोरीलाई भनेपछि खाली खुट्टा हिँड्नुपर्ने अवस्था किन आयो त
अब त्यो चाहिँ के भयो भने पहिले डिभोर्स गर्दाखेरि चाहिँ डिभोर्स पेपरमा साइन के गरेको थियो भने बच्चा चाहिँ अब आमालाई नदिने अब मैसँग राख्ने भन्ने खालको त्यो साइन गरेको भएको कारणले गर्दाखेरि अहिले जुन म कमाएँ अहिले चाहिँ म दुई पैसा कमाएर केही गर्न सक्ने अवस्था भयो अनि भनौँ न अब नानीको लागि केही गर्न सक्छु भन्ने अवस्था हुँदाखेरि चाहिँ अब अहिले चाहिँ नानी नपाउँदाखेरि चाहिँ अलिकति दुःख लागेर चाहिँ म यहाँसम्म नानीकै लागि बोलेको हो कि भनेपछि अहिले बोल्न पनि पाउनु भएको छ नि छ महिना यता म बोल्न पाएको छुइनँ त्योभन्दा अगाडि मलाई गाउँको मान्छेले कुरा गराइदिनु भएको थियो अनि म भिडियो कलमा बोलेर चाहिँ भिडियो कलमा कुरा गरेर एउटा टिकटक पनि बनाएर एउटा भिडियो अपलोड गरेको थिएँ त्यतिखेर नानीसँग बोलेको अहिले त्योभन्दा यता चाहिँ म बोल्न पाएको छुइनँ जस्तो तपाईँ जस्ता अरू थुप्रै एकल महिलाहरू हुनुहुन्छ सङ्घर्षमा हुनुहुन्छ दुःखमा हुनुहुन्छ तर तपाईँ यता व्यापारबाट तपाईँ जे राम्रो बन्नुभयो होइन त हजुर एकदम अहिलेसम्म चाहिँ एकदम ठिक छ किनभने म कसरी खुसी छु भने कुनै दिन मैले कति दुःख पर्दाखेरि 100 रुपियाँ कसैसँग माग्दाखेरि पनि नदिनुहुने आफन्त अनि साथीभाइले अहिले मसँगै पैसा खोज्न आउनुहुन्छ उहाँहरूलाई मैले पैसा दिन सक्छु उहाँहरूको काम टारिदिन सक्छु होइन एउटा मैले काठमाडौँ आउँदाखेरि चाहिँ एउटा नाकको फुली बेचेर मैले काठमाडौँमा काम पाउँछ अरे भन्ने सोचेर मैले त्यो कुरा सुनेर मैले एउटा नाकको फुली बेचेर यो ठाउँमा आएको मान्छे होइन मैले एउटा दुःख गरेर अरूको भाँडा मोलेर पनि यो ठाउँसम्म आउँदाखेरि चाहिँ म आज एकदमै खुसी छु एकदमै भित्री मनदेखि नै खुसी छु तर यो सुख छ यति मैले पैसा कमाएको छु म यसरी रमाएको छु भनेर म अलिकति त्यसरी अरूलाई होच्याएर बोल्ने अरूलाई पेच पर्ने गरी त्यो शब्द गर्ने मबाट चाहिँ हुँदैन अनि विगत बिर्सन सक्नुहुन्न तपाईँले धेरै दुःख गर्नु भाँडा पनि माझ्नुभयो भाँडा पनि माझियो अब धेरै दुःख गरियो होइन त्यो अब दुःख सम्झिँदाखेरि अलिकति मनबाट भावुक हुन्छु होइन त्यो दुःखलाई अब नल्याम कति रुने कति कराउने होइन मनलाई अब भावुक नबनाइकन खुसियालीमै चाहिँ कुरा गर्नु पर्ला भन्ने जस्तो लाग्छ फुली बेचेर काठमाडौँ आउनु भनेपछि भाँडा थिएन पैसा मसँग 300 रुपियाँ थियो गोजीमा पैसा थिएन मसँग त्यही 300 पैसा मात्रै भएको कारणले गर्दा काठमाडौँमा चाहिँ काम पाउँछ अरे भनेको सुनेरै चाहिँ म नाकको फुली बेचेर आएर अरू कसैको काम गरेर अहिले आफ्नो गरी खाने भइसकेको छु अहिले चाहिँ भनेपछि अहिले राम्रो अब अरूलाई पनि जागिर दिनु भएको छ होला हजुर अहिले चाहिँ अब दुईजना कहिले कहिले एकजना कहिले तिनैजना पनि हुनुहुन्छ कति कमाइ हुन्छ त महिनामा तपाईँको सरदर यो अब कस्तो हुन्थ्यो भने लकडाउन अगाडि अनि लकडाउनको बिचैमा पनि होइन मेरो एकदमै पसल चलेको हो एकदम राम्रो चलेको हो सबैजनाले देख्नुहुन्थ्यो मेरो एकदमै पसल चलेको हो सबैको भन्दा खाजा घर एकदम चलेको अरूको भन्दा छुट्टो व्यवहार होइन कतिपय मान्छेले अलिकति नराम्रो व्यवहार गरेर अन्य व्यवहार गरेर पैसा कमाउँछन् भने मेरो चाहिँ एउटा फ्यामिली तरिकाको पसल भएको कारणले सबै राम्रो मान्छे मात्रै आउने कन्ट्याक्टमा चल्ने बर्थडे पार्टीहरू हुने त्यस्तो भएको कारणले पहिले चाहिँ एकदमै राम्रो हुन्थ्यो कमाइ होइन लकडाउनभरि पनि राम्रो भयो लकडाउन अगाडि त अब त्यो अब के कुरा गर्ने होइन अहिले लकडाउनभन्दा यतापट्टि अहिले यो जुन पोहोर वैशाखको महिनादेखि यता चाहिँ मेरो मात्रै होइन काठमाडौँमा सबैको व्यापार बिजनेस अलिकति स्लो नै भएको छ किनभने त्यो व्यापार पनि किन घट्यो भन्दाखेरि हाम्रो अब पहिले बाहिर जाने दाजुभाइहरू पनि हप्तादिन 10 दिन बस्नुहुन्थ्यो काठमाडौँ आएर अहिले डाइरेक्ट फ्लाइटमा आउने डाइरेक्ट जाने गर्नुहुन्छ अनि त्यसपछि बाहिरबाट आउने दाजुभाइहरू पनि हप्ता 10 दिन बस्ने कोही 2-3 दिन बस्ने कोही 1-2 दिन बस्ने त्यही भएर व्यापार बिजनेस बढी हुन्थ्यो अहिले डाइरेक्टको डाइरेक्ट जानुहुन्छ त्यही भएर काठमाडौँमा चाहिँ अलिक सुस्तै छ क्या अहिले नयाँ बस्तर एरियातिर एउटा गुनासो पनि छ तपाईँ अब व्यवसायी पनि हुनुहुन्छ विशेष विदेश जाने आउनेहरूलाई चाहिँ सामान्य चिया खायो भने पनि पैसा धेरै धेरै लिइदिने अनि विभिन्न नराम्रा कामहरू पनि हुन्छन् भन्ने सुनिन्छ के छ यतातिर हजुर मैले धेरैजनाको मुखबाट पनि सुनेको छु अनि मैले धेरैजना दाजुभाइहरू त्यस्तो फसेको ठाउँबाट मैले उधार पनि गरिदिएको छु किनभने उहाँहरू झगडा परिराखेको बेला पैसा तिर्ने बेलामा लफडा भइराखेको बेला के को पैसा भनेर सोधीखोजी गर्दाखेरि एउटा कफी खाँदाखेरि एउटा जुस खाँदाखेरि यति बिल निक्ल्यो भनेर भन्दाखेरि धेरैजना दाजुभाइहरूलाई मैले उधार पनि गरेको छु तर मलाई आफैलाई पनि स्वयं देखेको छु त्यही देखेर पनि धेरै मान्छेहरूले यो नयाँ बस पार्कमा विकृति नराम्रो छ भनेर
मलाई उहाँहरूले म्यासेज गर्नुहुन्छ होला, त्यो एकदम उहाँहरूको सोचाइ ठिकै पनि हो होइन, देखेको सामान गर्नुहुन्छ। कतिपय खाजा घर, नर्मली एउटा खाजा घर भनेर लेखेर त्यहाँभित्र चाहिँ केटीहरू राख्ने, दुई नम्बरी धन्दा चलाउने, अनि कुनै दाजुभाइ आउनुभयो भने उहाँहरूसँग चाहिँ अब जुस भन्यो, वाइन भन्यो, खाना लाउने, अनि तिनै अब हाम्रा नेपाली दिदीबहिनीहरू चाहिँ तिनैसँग बेची नपर्ने त्यस्तो खालको व्यवहारले गर्दाखेरि पनि अलिकति नेगेटिभ सोच्नुहुन्छ हेर्नेले। बसपार गरे धेरै छन्, धेरै छन्, प्राय जस्तो त्यस्ता पसल धेरै नै छन्। तर मैले चाहिँ अहिलेसम्म यति धेरै वर्ष भयो, यदि मेरो पसलमा कोही आउनुहुने अनि थाहा पाउनुहुने कोही हुनुहुन्छ र यदि मेरो मैले दिएको इन्टरभ्यू सुन्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूले पनि थाहा हुनसक्छ होइन, आजसम्म चाहिँ मैले नराम्रो काम पनि गरेको छुइनँ, मेरोमा चाहिँ एकदमै राम्रो मान्छे मात्रै आउनुहुन्छ, सबैको इज्जत, सबैको एकदम माया पाएको छु, सबैको इज्जत पाएको छु, जहाँ गए पनि सम्मान पाउँछु, जुनसुकै दोरीमा गए पनि जुनसुकै ठाउँमा गए पनि इज्जत पाएको हुन्छु, एकदमै खुसी लाग्छ मलाई चाहिँ। भनेपछि अब छिट्टै छोरीसहित तपाईँ मिडियामा आउनुहुन्छ त्यस पनि? अब कोसिस जारी छ होइन, एकदम कोसिस जारी छ, मैले नानी ल्याउन धेरै मान्छेसँग कुरा गरेको छु, त्यो अब अहिले फेरि अदालतमा गएर अर्को मुद्दा हालेर म नानी चाहिँ सहमतिमै राम्रोसँग पढाउँछु, लाउँछु, खुवाउँछु, अनि समयमा घर ल्याइदिन्छु भन्ने तरिकाले फेरि मैले अर्को निवेदन हाल्नुपर्छ अरे, मुद्दा हाल्नुपर्छ अरे अदालतमा, अनि अदालतमा मुद्दा हालिसकेपछि एक वर्षसम्म चाहिँ त्यो मुद्दा लाग्छ अरे, त्यहाँपछि चाहिँ सम्भव धेरै छ भन्नुभएको छ, खुसी लागेको छ। भनेपछि अब छोरीलाई ल्याउने सोचमा चाहिँ हुनुहुन्छ? एकदमै सोचमा छु, मैले के भन्छु भने उहाँले यदि मैले दिएको इन्टरभ्यू हेरिराख्नु भएको छ, कहिलेकाहीँ अब भनौँ न अब उहाँले चाहिँ युट्युबतिर जानुहुन्छ अनि मैले बोलेको सुनिराख्नु भएको छ भने म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने नानीको त्यो हालत बनाएर तपाईँले नराख्नुहोस्, अहिलेको जमानामा अहिलेको यो समयमा त्यतिको बच्चाले त सहरमा त फोन खेलाएर फोन चलाएर हिँड्छन् होइन, त्यो भएको कारणले गर्दाखेरि बच्चालाई लाउन खान एकदमै राम्रोसँग दिनुहोस् अनि नानीको भविष्य बनाउनुहोस्, अनि सक्नुहुन्छ भने सहमतिले बच्चा चाहिँ मलाई नै दिनुहोस्, राम्रो स्कुलमा पढाउँछु, नानीको भविष्य बनाइदिन्छु भन्न चाहन्छु। हस् हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। केही छ भने अन्तिम राखिदिनुहोस्। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हरेक हाम्रा नेपाली दिदीबहिनीहरूलाई चाहिँ म के सुझाव सल्लाह दिन्छु भने दुईवटा आँखा, दुईवटा कान, दुईवटा खुट्टा, दुईवटा हात हुने दिदीबहिनीहरू चाहिँ मेहनत गरेर चाहिँ अब भनौँ न मेहनतको फल चाहिँ एकदम मिठो हुन्छ अरे होइन, जो मान्छेले दुःख गर्छ, दुःख होइन, दुःख पछिको सुख हुन्छ, उहाँ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि नराम्रो काम गरेर अनि एउटा आफ्नो समाज, आफन्त, बुवा आमा, दिदीबहिनी, दाजुभाइको इज्जत जाने काम नगरिकन समाजमा इमान्दार तरिकाले दुःख गरेर खानु होला भन्न चाहन्छु। हस् धन्यवाद तपाईँलाई। धन्यवाद, थ्याङ्क यू। ल है सरहरू, कति मिनट भयो भन्नुहोस् है कि